हामी अहिले भारतको राजस्थान प्रदेशको शान्तिवनमा रहेका छौँ र हाम्रो यात्राको आज अन्तिम दिन बुटवलबाट हामी प्रस्थान गरिसकेपछि अहिलेसम्मको अनुभूतिका बारेमा प्रश्न पारिदिनका लागि मैले यहाँ निम्ति आएको छु विक्रम खड्का, हाम्रो प्रेस युनियनको सभापति पनि हुनुहुन्छ। विक्रमजी, तपाईँलाई स्वागत छ। धन्यवाद छ अमृतजी। अनि यो 5 दिनको यात्राको समीक्षा कसरी गर्नुहुन्छ तपाईँले? अमृतजी, खास गरी यति बेला हामी यो माउन्ट आबु अन्तर्गत खास गरी ब्रह्मकुमारी सूर्य विश्वविद्यालयको मुख्यालय माउन्ट आबु शान्तिवनमा छौँ र यो हेड क्वार्टर हो। यहाँका विभिन्न स्थानहरूको हामीले अवलोकन गरिसकेका छौँ। यस अगाडि पनि हामी धेरै स्थानको अवलोकन गरिसक्यौँ र अहिले भर्खरै पनि यहाँ र डायमन्ड हलको विशाल सभा हल हामीले दृश्य अवलोकन गर्ने अवसर पायौँ। त्यसै गरी यहाँ सञ्चालित रेकर्डिङ स्टुडियो, खास गरी पिस अफ माई च्यानल ब्रह्मकुमारी सूर्य विश्वविद्यालयमा सञ्चालित छ, त्यो टेलिभिजन र रेडियो मधुबनको पनि हामीले अवलोकन केही क्षणमै गर्दैछौँ। र समग्रमा हेर्दाखेरि यो भौतिक पूर्वाधारले सम्पन्न, प्राकृतिक छटाले सम्पन्न, कृत्रिम संरचनाहरू अत्यन्तै युनिक निर्माण गरेका कारणले यसको आकर्षण दिन प्रतिदिन बढिरहेको हो कि भन्ने खालको पनि छ भनेदेखि यहाँ कुनै खालको ध्वनि र साउन्ड पल्युसन चाहिँ एकदमै नभएको भएको कारण पनि आनन्द छ। र विक्रमजी, हामी करिब करिब नेपालबाट 10 दिनको यात्रामा निस्केका थियौँ। यो यात्राका क्रममा हामीले महत्त्वपूर्ण ठाउँहरू कहाँ कहाँ त्यसको अवलोकन गर्ने अवसर पायौँ? हामी 10 दिनका लागि यो यात्रामा थियौँ। हामीले सुरुमा त माउन्ट आबु, जो राजस्थानको माउन्ट आबु अलि पहाडी एरियामा पर्छ, त्यो पहाडी एरियाबाट हामीले जुन मिडिया सम्मेलन, अन्तर्राष्ट्रिय स्तरको मिडिया महासम्मेलनमा सहभागिता जनायौँ, भारत र नेपालका विज्ञ सञ्चार गर्नेको सहभागिता थियो। त्यसपछि त्यहाँका धेरै खालका दृश्य अवलोकनहरू हामीले गऱ्यौँ, खास गरी यो ब्रह्मकुमारी सूर्य विश्वविद्यालयको संस्थाको परिकल्पनाकार यस्ताका फाउन्डर ब्रह्म बाबाको समाधि स्थलदेखि अन्य विभिन्न खालका उहाँले ध्यान दिएका, उहाँले आफ्नो ज्ञान प्राप्त गरेका स्थानहरू पनि अवलोकन गऱ्यौँ। त्यसै गरी हामीले तपाईँको चाहिने माउन्ट आबुका विभिन्न पर्यटकीय एरियाहरू, नक्की लेक लगायतका पर्यटकीय स्थानहरूको पनि अवलोकन गऱ्यौँ। हिजो मात्रै हामीले भारतको राजस्थान अन्तर्गतकै उदयपुर जिल्लाका धेरै पर्यटकीय स्थलको अवलोकन गऱ्यौँ र आज हामी यो माउन्ट आबुको मुख्यालय मधुबनमा छौँ र यहाँ अत्यन्तै खालका खास गरी भौतिक संरचनाहरू, निकै सुन्दर भौतिक संरचनाहरू छन् र यहाँ पनि एकदम सूक्ष्म ढङ्गले गतिविधिहरू कामहरू भइरहेका, ठुला ठुला सभा हलहरू, धेरै दर्जनौँ मान्छेहरूले आफ्ना कामहरूमा संलग्न भएको पनि हामीले देखेका छौँ। समारोहमा भ्रमण अत्यन्तै महत्त्वपूर्ण मानियो अमृतजी। अनि विक्रमजी, हामीले राजस्थान प्रदेशको उदयपुर जिल्ला अन्तर्गत त्यहाँका पर्यटकीय क्षेत्रहरू पनि हेऱ्यौँ। नेपाल र भारत को तुलनामा चाहिँ कस्तो त्यहाँ महसुस गर्नुभयो त्यहाँको पर्यटकीय क्षेत्र? अमृतजी, हामी कहाँ पनि प्राकृतिक संरचनाहरू हेर्दाखेरि कमी छैनौँ। हामी कहाँ त्योभन्दा अत्यन्तै सुन्दर प्राकृतिक छटाहरू हामी कहाँ छौँ, तर त्यसको व्यवस्थित म्यानेजमेन्ट र भौतिक पूर्वाधार संरचना निर्माणका हिसाबले हामी पछाडि, नभएदेखि यस्ता खालका प्राकृतिक छटाहरू जो प्राकृतिक रूपमा निर्माण भएका छन् ती छटाहरू हामी कहाँ पनि प्रशस्तै छन्। र हामी कहाँ नभएका दुईवटा कुरा हो, एउटा भौतिक पूर्वाधार त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा, अर्को त्यसको व्यवस्थापकीय पक्षको कमजोरीका कारणले हामी पछाडि छौँ। धन्यवाद विक्रमजी समयका लागि।